Please subscribe, like, comment our channel. 안녕하세요. 반갑습니다. कोरियन क्लासमा यहाँहरुलाई स्वागत छ। हिजो क्लासमा हामीले कोरियन नम्बरहरु चाहिँ हेरेथ्यौं। साइनो कोरियन नम्बर अन्तर्गत चाहिँ 1 देखि 10 सम्म चाहिँ हेरेथ्यौं। त्यसैलाई सरल रिभिजन गरौँ अनि अगाडि बढौँ। कोरियन संख्या अथवा कोरियन नम्बर सुरुको हामीले के हेरेको साइनो कहीं साइनो पनि लेखेको हुन्छ तर मेनली चाहिँ सिनो कोरियन नम्बर हो है। कोरियामा चाहिँ पहिला कोरियन भाषा चाहिँ पछि डिराइभ भएको। पहिला चाहिँ पढ्ने लेख्ने चाहिँ के गर्थे चाइनिज ल्याङ्ग्वेज जो लेख्ने पढ्ने गर्थे। त्यही भएर चाइनिज नम्बरहरु जो युजमै छन् अझै पनि मेनली रूपमा। अब साइनो कोरियन नम्बरहरु जो युज हुन्छ 100 भन्दा माथि अनि 100 भन्दा मुनि 100 सम्म मात्रै चाहिँ ओरिजिनल कोरियन नम्बरहरु युज हुन्छ। कस्तो ठाउँमा साइनो कोरियन युज गर्ने कस्तो ठाउँमा चाहिँ ओरिजिनल कोरियन युज गर्ने भन्ने चाहिँ रुल जो पढ्नु पर्छ हामीले त्यही अनुसार चाहिँ युज गर्ने हो। साइनो कोरियन नम्बर र ओरिजिनल कोरियन नम्बरहरु चाहिँ दुईटै कोरियाको नम्बरहरु भयो हैन। साइनो कोरियन नम्बर अन्तर्गत हामीले हिजो के हेरेथ्यौं इल इ साम सा ओ युक छिलफाल खु सिब 1 2 3 4 5 6 7 8 9 10 यो 1 देखि 10 सम्म भयो। यहाँसम्म क्लास चाहिँ हिजो चाहिँ यहाँसम्मको हेरेथ्यौं हामीले। अब यो भन्दा अगाडिको चाहिँ हेरौँ। यदि 1 देखि 10 सम्म जानिसकेपछि अरु चाहिँ सजिलो छ। अब 10 देखि 99 सम्म यसैबाट लाने हो। अब यसैबाट लाने हो भन्नाले जस्तै 11 लेख्दाखेरि 1 1 इल इल चाहिँ हुँदैन। अब 33 लेख्न पर्यो भने साम साम त्यस्तो चाहिँ हुँदैन। यसमा रुल चाहिँ हामीले के बुझ्नु पर्यो भने 20 हैन 30 40 50 60 70 80 यस्तै गरेर 90 100 यिनीहरुमा चाहिँ हामीले मल्टिप्लाई सिस्टम अप्लाउने हो भन्ने सम्झिनु पर्यो। मल्टिप्लाई ठीक छ मल्टिप्लाई। तर जस्तै 20 देखि 21 मा जानु पर्यो भने प्लस सिस्टम चाहिँ एमा हुन्छ। जस्तै 10 देखि 11 मा जानु पर्यो भने चाहिँ प्लस सिस्टम हुन्छ भनेर बुझ्नु पर्यो। पहिला यो क्लियर हुनु पर्यो कि 11 10 सब त भइहाल्यो सिप भइहाल्यो। 11 देखि लिएर 19 सम्मको पार्टमा चाहिँ के हुन्छ प्लस सिस्टम हुन्छ। तर 20 30 40 50 60 70 80 90 अनि 100 त छुट्टै छ। 90 सम्म चाहिँ के हुन्छ मल्टिप्लिकेसन मल्टिप्लाईको सिस्टम चाहिँ लागू हुन्छ भन्ने चाहिँ दिमागमा राख्नु पर्यो पहिला। अनि कसरी प्लस कसरी मल्टिप्लाई भन्ने कुरा चाहिँ यसरी हेर्न सकिन्छ हामीले। जहाँ पनि के हुन्छ भने 10 + 1 = 11 हैन। यही सिस्टममा जान्छ यो। 10 लाई लेख्ने के लेख्ने सिब 1 लाई के लेख्ने इल सिबिल भनेको के 11 यसरी चाहिँ लेख्ने हो। ठीक छ। त्यस्तै तरिकाले अब 12 लेख्न पर्यो भने के हुने भयो 12 लेख्न पर्यो भने सिब इ सिब साम सिब सा सिब ओ सिब युक सिब छिल सिब फाल सिब खु यसरी 19 सम्म त्यसरी गयो। बुझ्यो नि। 10 + 9 लेख्न पर्यो भने कसरी सिब हैन 19 लाई लेख्नु पर्यो भने यो 11 हो।
सिपखु हुन्छ के सिपखु प्लस सिस्टम भनेको पहिलाको अक्षर यतिसम्म हामी पुगिसके योभन्दा माथिको लिनु पर्यो भने चाहिँ यो लिने अनि कति जोड्ने हो त्यो चाहिँ पछाडिपट्टि जोड्ने ठिक छ बुझ्यो नि तर हाम्रो यो यताको पार्ट सबैमा त्यही जान्छ अब यहाँ हामीले 20 जानियो भने 21 22 23 सबै जान्न सक्छौँ फेरि किनभने 20 + 1 21 हैन त्यस्तै 30 + 3 33 त्यसरी जानियो 45 लेख्नु पर्यो नि 40 + 5 58 लेख्नु पर्यो नि 50 + 8 हैन 66 लेख्नु पर्यो नि 60 + 6 77 लेख्नु पर्यो नि 70 + 7 त्यस्तै 89 लेख्नु पर्यो भने 80 + 9 80 + 9 भयो त्यस्तै 98 लेख्नु पर्यो भने 90 + 8 सुरुमा हामीले के जान्न पर्यो भने चाहिँ यो प्लस सिस्टममा हुन्छ भन्ने त बुझियो तर 20 30 40 50 60 70 80 90 लाई चाहिँ के भन्छ भन्ने चाहिँ बुझ्नु पर्यो यो बुझ्यो नि 19 सम्म सकिन्छ हैन 20 लाई चाहिँ कसरी गर्ने मल्टिप्लिकेसन भन्दाखेरि 2 * 10 ठीक छ 2 भनेको के हो ई सिप ई सिप भनेको के भयो 20 त्यस्तै साम सिप भनेको के हुन्छ 30 सा सिप भनेको 40 ओ सिप भनेको युग सिप भनेको 60 छिल सिप भनेको 70 फाल सिप भनेको 80 खु सिप भनेको 90 99 सम्म यसरी जाने हो अब जस्तै हामीले चाहिँ यहाँ 56 लेख्न पर्यो भने के हुने भयो 50 लाई के भन्छ पहिला ओ सिप फेरि 5 जोड्न पर्यो ओ सिप ओ त्यसरी जान्छ पहिला यो 10 20 को लेखम सर र अनि त्यसपछि अरु लेखम बुझ्यो नि मल्टिप्लिकेसन र अनि त्यो भनेको बुझ्नु पर्यो फेरि फेरि यसरी कन्फ्युजन हुन सक्छ है जस्तै 12 मानौँ यो 20 मानौँ हैन 12 लाई के लेख्ने हो 10 + 2 सिप ई त्यस्तै 20 लाई के हो फेरि 2 * 10 ई सिप ठ्याक्कै उल्टो हो यो झुकिन सक्छ सिप ई सिप सिबी भनेको 12 हो ई सिप भनेको 20 हो यो मल्टिप्लिकेसन सिस्टम हो अगाडिपट्टि लगाउनु पर्यो भने त्यो मल्टिप्लिकेसन सिस्टम हो भनेर बुझे भयो के पछाडिपट्टि लगाउनु पर्यो भने त्यो प्लस सिस्टम हो जोड्ने सिस्टम हो भनेर बुझ्नु पर्यो झुकिन भएन सुरुमा पढ्दाखेरि यो 12 यो हो कि यो हो भनेर झुकिन सक्छ ई सिप लेख्ने कि सिबी लेख्ने भन्ने झुकिन सक्छ त्यस्तै 20 लाई चाहिँ सिबी लेख्ने कि ई सिप लेख्ने भन्ने झुकिन सक्छ त्यो चाहिँ ख्याल गर्नुपर्छ प्लस सिस्टम भनेको पछाडि आउँछ मल्टिप्लिकेसन भनेको चाहिँ अगाडि आउँछ भन्ने बुझ्नु पर्यो के त्यति क्लियर भएपछि सकिन्छ यो मैले मेटेँ है त माथिको साइनोकोरियन नम्बर अन्तर्गत बीस लेख्नु पर्यो भने के हुने भयो ई सिप भनेको 20 30 लाई साम सिप 40 सा सिप 50
ओसिप 60 युक्सिप 70 छिलसिप 80 फालसिप 90 खुसिप। यही अनुसार चाहिँ हामीले कहाँसम्म पुग्ने हो 99 सम्म चाहिँ पुग्ने हो। ठीक छ। 99 लाई के लेख्ने हो के हुन्छ 99 को 90 खुसिप खु भनेको 90 खु चाहिँ हुँदैन। खुसिप पहिला 90 चाहियो अनि प्लस 9 जोड्नु पर्यो के सकिन्छ हैन यो गाह्रो छ छैन। पहिलेकै चाहिँ हामीले 1 देखि 10 सम्म जानिसकेपछि 1 देखि 10 सम्म जानिसकेपछि त्यसैलाई चाहिँ युज गरेर बनाउने हो। एउटामा मल्टिप्लिकेसन सिस्टम एउटामा चाहिँ प्लस सिस्टम हुन्छ भन्ने बुझेपछि हामीले गर्न सकिन्छ। $45 लेख्नु पर्यो भने के लेख्नु पर्यो के गर्नु पर्यो 45 हैन सामसिप ओ भएन 45 सासिप ओ भनेको 45। त्यस्तै 79 लेख्नु पर्यो भने कसरी भयो 79 छिलसिप खु 15 लाई कसरी लेख्ने 15 लाई सिबो 18 लाई सिफाल सकिन्छ हैन यो सारेर सकियो यो हामीले 1 देखि 10 सम्म 1 देखि 10 सम्म बुझिसकेपछि के गर्ने भने 11 12 त्यस्तोमा जानु पर्यो भने चाहिँ प्लस सिस्टममा जाने पछाडिपट्टि राखिन्छ। अगाडिको चाहिँ हामीले पहिला सुरुमा चाहिँ कतिसम्म पुगेर माथि चढेको त्यो सुरुको लिने जस्तै 20 30 40 भन्दा अगाडिको अङ्कहरू बीचको अङ्कहरू आउँछ भने त्यही 20 30 40 लाई चाहिँ लिने पहिला अनि प्लस कति हो त त्यो अङ्क चाहिँ जोड्ने प्लस सिस्टममा जान्छ त्यो। तर हाम्रो यो 20 30 40 50 60 70 80 90 मा चाहिँ मल्टिप्लिकेसन सिस्टममा जान्छ। मल्टिप्लिकेसन भनेको कसरी भने गुणन सिस्टममा कसरी जान्छ भने सुरुमा चाहिँ हामीले के राख्ने जस्तै 90 हो भने 9 × 10 गरेर राख्नु पर्यो। 80 हो भने 8 × 10 हैन 70 हो भने 7 × 10 मल्टिप्लिकेसन सिस्टम चाहिँ अगाडि आउँछ भन्ने क्लियर गर्नु पर्यो। त्यहाँ 99 सम्म चाहिँ हामीले मजाले लेख्न सक्छौं। इली सामसा ओयुग छिलफाल खुसिबलाई जो युज गरेन 99 सम्म पुग्ने हो। 99 भन्दा अगाडि चाहिँ छुट्टै छ 100 लाई छुट्टै भन्छ त्यो छुट्टै कुरा भयो। तर 1 देखि 99 सम्म 1 देखि 10 सम्म जानियो भनेर यो रुल जानियो भने चाहिँ हामीले 1 देखि 99 सम्म लेख्न पढ्न बुझ्न चाहिँ सक्छौं। 1 देखि 99 सम्म केही गाह्रो भएन। बेस भनेको के हो भन्दाखेरि 1 देखि 10 चाहिँ बेस भयो। यही बेसको आधारमा चाहिँ हामी अगाडिको अङ्कहरू चाहिँ हेर्छौं। यसमा बीचको हेरौं हामीले जस्तै यो सकियो। यसमा चाहिँ जस्तै बीचको हेरौं हामीले बीचको सकिसकेपछि 1 देखि 99 1 देखि 99 सम्म चाहिँ आफै एकचोटी चाहिँ प्र्याक्टिस गर्ने सर र हैन सकिन्छ नि गाह्रो छैन नि। जस्तै 17 लाई चाहिँ के भन्ने भयो 17 भनेको के भन्दाखेरि 10 + 7 10 लाई के भन्ने सिप अनि छिल
सिप छिल भनेको 17। त्यस्तै 23 लाई के भन्ने? त्यसलाई इसिप 23 लाई चाहिँ इसिप भनेको 20 भयो प्लस 3 जोडिन्छ साम। त्यस्तै 34 लाई चाहिँ के भन्ने? 34 लाई सामसिप 34 लाई चाहिँ के भन्न पर्यो? सामसिप सा सामसिप भनेको 30 भयो प्लस 4 जोडियो। त्यस्तै 47 लाई चाहिँ के भन्ने भयो? के अरे सासिप 47 40 भनेको चाहिँ सासिप भनेको चाहिँ 40 भयो प्लस सासिप छिल। 58 लाई के भन्ने? 58 लाई ओसिप फाल ओसिप भनेको 50 भयो 50 प्लस 8 गर्दाखेरि 58 हो, ओसिप फाल भयो। त्यस्तै 65 लाई के लेख्ने? युक्सिप भनेको चाहिँ के भयो? 60 भयो, ओ चाहिँ प्लस 5। त्यस्तै 77 लाई के लेख्ने भयो? 77 लाई के अरे छिलसिप छिल। सकिन्छ हैन? त्यस्तै गरेर अरु नि हेर मजै। 86 लाई के भन्न पर्यो? 86 लाई फालसिप युक फालसिप युक। त्यस्तै 92 लाई खुसिप ई। 99 लाई चाहिँ 99 लाई खुसिप खु। यसरी सर र हामीले यो बीचको चाहिँ सबै लेख्न सक्छौं। सकिन्छ नि? 1 देखि 100 सम्म लेख्ने चाहिँ के गृह कार्य सर र एउटा पनि नछुटाइकिन मैले चाहिँ भोलि चाहिँ हेर्छु, प्र्याक्टिस गर्नु पर्यो। किनभने हाम्रो यो अंक यो सुरुको मल्टिप्लिकेसन सिस्टममा चाहिँ अगाडिको आइरा हुन्छ अनि पछाडी 10 चाहिँ आइरा हुन्छ, प्लस सिस्टममा चाहिँ अगाडिको आइरा हुन्छ अनि प्लस 1 2 3 4 देखि 9 सम्म चाहिँ रिभिजन भइराख्छ। त्यही भएर 1 देखि 100 सम्म लेखियो भने चाहिँ अझै बढी प्र्याक्टिस हुन्छ। त्यही भएर त्यो प्र्याक्टिस चाहिँ गर्न पर्यो। यो बीचको चाहिँ मैले लेखिन, अरु चाहिँ लेख्न सकिन्छ हैन? लेखेर ल्याउने अनि मैले चाहिँ भोलि हेर्छु है। यो अंकहरु जहाँको नि सकिन्छ नि अब बीचको। त्यस्तै अझै 2 4 वटा हेरौं। फालसिप खु। 73 लाई के भन्ने भयो? के अरे छिलसिप साम। त्यस्तै 46 लाई चाहिँ के भन्ने भयो? सासिप युक। 26 लाई के भन्न पर्यो? 26 लाई इसिप युक। 17 लाई के भन्ने भयो? 17 लाई सिप के भयो? छिल। त्यस्तै 24 लाई के भयो? इसिप सा।
त्यस्तै 38 लाई के भन्नु भयो? के अरे सामसिप फाल सामसिप भनेको 30 भयो प्लस 8 फाल भनेको 8 38 सकिन्छ हैन? अब यो यसपछिको चाहिँ 1 देखि 90 सम्म यही रुलमा लागू भयो हैन? 1 देखि 99 सम्म चाहिँ यही अनुसार हेर्नु पर्यो। 100 लाई चाहिँ के भन्छ फेरि? फेक भन्छ है। फेक भनेको 100 फेक लेख्दा बेक तर पढ्दा फेक। सुरुमा ब आयो भने के पढ्ने हो? फ पढ्ने हो। ठीक छ। 100 लाई के भन्छ अरे? फेक। कुनै सामान फेक हैन भनेर सम्झिन सकिन्छ बिर्सियो भने। फेक भनेको 100। अब यो फेक जानिसकेपछि हामीले 100 जान्ने बित्तिकै कहाँसम्म जान्छौँ भने 999 सम्म सेम हो यसको आइडिया। 1 देखि 100 सम्म एउटै 999 सम्म एउटै हो भने 100 देखि लिएर 999 सम्म पनि यही सिस्टममा जान्छ। ठीक छ। आज हामीले कहाँसम्म हेर्ने? 999 सम्म चाहिँ हेर्छौँ। बाँकीको पोर्सन चाहिँ भोलि हेर्छौँ। अब यसमा चाहिँ हामीले के गर्न पर्यो भने जस्तै 101 लाई चाहिँ के भन्न पर्यो? त्यही अघिकै सिस्टममा गयो के गाह्रो छैन। 100 प्लस 1 गर्दाखेरि 101 के भयो त? फेकिल। तर 200 लाई के भन्ने फेरि? 200 लाई के भन्ने? 200 भनेको 2 into 100 मल्टिप्लिकेसन सिस्टममा जान्छ। इफेक्ट भनेको 200 200 300 400 500 600 700 800 900 सम्म चाहिँ मल्टिप्लिकेसन सिस्टममा राख्न पर्यो हैन? अगाडिपट्टि राख्ने। तर बीचको आयो भने चाहिँ बीचकोलाई चाहिँ के गर्ने? पछाडि जोडेर चाहिँ राख्ने। जस्तै यहाँ 204 आयो भने चाहिँ कसरी लेख्ने? 245 लेख्नु पर्यो भने 245 245 लेख्नु पर्यो भने कसरी लेख्ने भने पहिले यसलाई टुक्राउने के इफेक्ट भनेको 200 हो भनेर छुट्टै भयो। अब 45 ले हामीले कसरी हेर्थ्यौँ? त्यो उताकै पार्टिसनमा हेरे भइहाल्यो नि। 40 प्लस 5 हो। 40 लाई के भन्छ? सासिप भनेको 40 ओ यसरी लामो हुन जान्छ। तर पार्टिसन गरेर हेर्ने हो क्या हामीले। कसरी हेर्ने भन्दाखेरि 200 प्लस 40 प्लस 5 यसरी हुन्छ। 2 प्लस 100 होला नि। यो 200 भनेको त छुट्टै भइहाल्यो। यहाँ 2 प्लस 100 त यो 2 into 100 हो प्लस 100 हैन। यसको मल्टिप्लिकेसन सिस्टम भयो। यो प्लस सिस्टममा यता पछाडि गयो। यसरी पार्टिसन गरेर चाहिँ लेख्ने हो। यसको कति लामो भयो हेर्दाखेरि 2 into 100 प्लस 40 प्लस 5 यसको पार्टिसन चाहिँ छुट्टै हो। पहिला यो गर्ने अनि बल्ल यो गर्ने। ठीक छ। सकिन्छ नि। 999 सम्म चाहिँ त्यसरी चाहिँ लेख्ने हो। यसको एकचोटि सरल हेरौँ। 200 लाई के है छ? 100 लाई चाहिँ इफेक्ट 300 400 साफेक 500 ओफेक
600 युगफेक युगफेक 700 छिलफेक छिलफेक 800 फालफेक फालफेक 900 खुफेक खुफेक यसरी जाने भयो। यिनीहरू चाहिँ मल्टिप्लिकेसन सिस्टममा जाने भयो हैन। तर बीचको लेख्न पर्यो भने बीचको चाहिँ अब पहिला चाहिँ के आएको छ त्यही मल्टिप्लिकेसन सिस्टमको चाहिँ अङ्क के आएको छ त्यो लिनु पर्यो। अनि पछाडिको चाहिँ के गरेर लिने प्लस गरेर चाहिँ लिनु पर्यो हामीले। त्यसरी चाहिँ हेर्नु पर्यो। सकिन्छ 999 सम्म हैन। अब सकिन्छ नि 999 सम्म चाहिँ 100 देखि लिएर यही रुलमा चाहिँ जानु पर्यो। 1 देखि लिएर 199 सम्म चाहिँ एउटा रुल भयो अहिलेको। यही 1 देखि 99 कै बेसमा चाहिँ हामीले पछाडिको यो जोड्छौँ यहाँ प्लस सिस्टम चाहिँ। यो भनेको मल्टिप्लिकेसन सिस्टम भनेको यहाँ 20 30 40 लाई लिए जस्तै हामीले अघि के गरे थियौं 2 प्लस 10 लिए थियौं। अहिले यसमा चाहिँ 2 प्लस 100 लिनु पर्यो 200 बनाउन। त्यति मात्रै फरक हो। रुल र सिस्टम चाहिँ के हो एउटै हो। त्यही भएर गाह्रो चाहिँ छैन। तर एउटा कुरा ख्याल गर्नुपर्ने के छ भने 104 लेख्न पर्यो भने कसरी लेख्ने 104 लेख्न पर्यो भने कसरी लेख्ने 104 फेक सा। तर यसमा के नझुक्किने भने जस्तै 100 मा चाहिँ 200 मा हाम्रो 2 इन्टु 100 छ भने यसमा 1 इन्टु चाहिँ हुँदैन भन्ने चाहिँ सम्झिनु पर्यो। फेक भनेको सिंगल मात्रै हुन्छ। त्यस्तै 15 लेख्दाखेरि पनि इल सिप ओ हुँदैन सिप ओ मात्रै हुन्छ। त्यो बुझ्यो नि। भन्नाले यो 10 को फर्म छ नि 10 100 1000 अब यो बाँकी जो छ हैन। अनि 10000 यो माथिको फर्महरु सबै फर्ममा चाहिँ यिनीहरुलाई जे भन्छ त्यही मात्रै राख्ने हो के। जस्तै यसलाई 2000 यसलाई 20000 गर्न पर्यो भने छुट्टै फर्ममा जाने भयो हैन। यिनीहरुलाई चाहिँ इल लेखिराख्नु पर्दैन के। इल सिप भन्न पर्दैन इल सिप भन्न पर्दैन सिप मात्रै राख्ने हो के। इल सिप भनेको 10 भन्ने नि कहिलेकाहीँ झुकिन सक्छ। जस्तै इ सिप भनेको के हो 20 हो नि। त्यस्तै इल सिप भनेको 10 होला भन्ने हुन्छ। बीचको अङ्कहरु लेख्दाखेरि झुकिन सक्छ। जस्तै 100 यो भने 145 लेख्नु पर्यो भने इल फेक सा सिप ओ हुन सक्छ। इल फेक चाहिँ हुँदैन। फेक भनेको फेक मात्रै हो। तर मल्टिप्लाई सिस्टममा कहाँ जान्छ भन्दाखेरि 200 300 400 यिनीहरुमा गयो भने बल्ल जान्छ। 100 देखि 99 सम्म चाहिँ के हुन्छ 100 ले कभर गर्छ। त्यस्तै 200 देखि 299 सम्म 200 ले कभर गर्छ। 300 देखि 399 300 ले कभर गर्यो। 400 देखि 499 सम्म 400 ले कभर गर्यो। त्यस्तै 500 देखि 599 500 ले कभर गर्यो। 600 छुट्टै भइहाल्यो है। अनि 600 देखि 699 600 ले कभर गर्यो। 700 देखि 799 700 ले कभर गर्यो। 800 देखि 899 800 ले कभर गर्यो। 900 देखि 999 सम्म चाहिँ के ले कभर गर्छ 900 ले जो कभर गर्छ। तर सिस्टम चाहिँ रुल चाहिँ एउटै हो। त्यही पहिलेकै रुल चाहिँ लगाउने हो। के त भन्दा मल्टिप्लिकेसन सिस्टम एउटा के एड सिस्टम प्लस सिस्टम। बुझ्यो नि यो गाह्रो चाहिँ छैन त्यस्तो अङ्कहरु। सुरुमा 1 देखि 10 सम्म जानेसी अरु सिस्टममा लाने मात्रै हो। अरु केही गाह्रो छैन। नयाँ कुराहरु चाहिँ त्यही 100 मा आउँछ 1000 मा आउँछ 10000 मा आउँछ हैन। अनि त्यो भन्दा माथि माथि आउने भयो। त्यति हो। नत्र भने त्यस्तो गाह्रो चाहिँ छैन। अब यो बीचको अङ्कहरु लेख्न सकिन्छ नि। बीचको अङ्कहरु पनि लेखेर आउनु पर्यो। सुरुमा 1 देखि 100 सम्म भ्याउने हैन प्र्याक्टिस। अनि फेरि अर्को भनेको 100 देखि लिएर 999 सम्म पनि लेख्न सक्नु पर्यो। अब कतिसम्म सकिन्छ त्यतिसम्म यो सके भयो। यो चाहिँ पुरै सकेर आउने यो गृह कार्य भयो।
यो एउटा यसको चाहिँ के अङ्कहरू हेरौँ, जस्तै 210 209 लेख्नु पर्यो भने कसरी लेख्ने? 200 को इसिप को सिप हो र यो ई फेक सिप भनेको के हो? 10 हो। इसिप भनेको त 20 मा गयो। 20 + 9 गरेर लेख्ने होइन कि यसलाई? 209 हो। 200 पहिला लेख्ने अनि 9 लेख्ने। इफेक्ट भनेको 200 अनि खु इफेक्ट खु। त्यस्तै 334 लेख्नु पर्यो भने 334 को के हुन्छ? 334 सामफेक 300 सामसिप 30 सा। यसलाई कसरी टुक्राउनु पर्यो भने 3 × 100 होइन, यो एउटा पार्ट भयो यति, अनि फेरि यहाँ 3 × 10 दुईटा पार्ट भयो होइन, अनि फेरि यो के भयो? यो चाहिँ के भयो? 300 भयो, यो 30 भयो। अब अर्को भनेको अझै के लिने हो? +4। यो दुईटै मल्टिप्लिकेसन सिस्टममा गयो, यो चाहिँ के भयो? एड सिस्टममा गयो, प्लस सिस्टममा गयो, त्यसरी लिने हो। बुझ्यो? क्लियर छ नि? 3 × 10 लिने हो यहाँ चाहिँ होइन, यहाँ चाहिँ के हो? 3 × 100 लिने हो। यसमा चाहिँ के हो? +4 गर्ने हो, त्यति हो। 334 अनि पछि +4 34। डिभाइडेड सिस्टममा चाहिँ कोरियनको त्यो चाइनिज अङ्कहरू चाहिँ लेखिन्छ भनेर बुझे सकिन्छ, गाह्रो छैन। त्यस्तै अर्को लेखौँ 456 कसरी हुन्छ? पहिला 400 लिनु पर्यो, साफेक भयो होइन। ओसिप भनेको चाहिँ 50 भयो, अनि युक भनेको चाहिँ +6 56। 50 + 6 गर्दाखेरि 56। त्यस्तै 999 लाई लेख्नु पर्यो भने कसरी हुन्छ? खुफेक खुसिप खु। सजिलो छ, सबैमा खुबै खु हुन्छ। पहिला फेक लगाउने 900 भयो, अनि खु जो भयो के भन्दाखेरि सिप भयो होइन। 10 + 9 के अरे 9 + 10 9 × 10 गर्दाखेरि 90 भयो, अनि प्लस चाहिँ कति भयो? खुजो भयो। खुफेक खुसिप खु। त्यस्तै 888 लेख्नु पर्यो भने के हुन्छ? 888 फालफेक फालसिप फाल। फालफेक फालसिप फाल। त्यस्तै 749 लेख्दाखेरि कसरी हुन्छ? पहिला 700 चाहियो। सिल्फेक सासिब सासिब ओसिब होइन, सासिब खु। सिल्फेक सासिब खु भनेको 749 सकिन्छ होइन। 999 सम्म यसै गरेर आज क्लास चाहिँ यति गरौँ। 999 सम्म चाहिँ प्र्याक्टिस गर्नु पर्यो आफैले एकचोटि सर र बिबिचको होइन कि सर र सिरियली गर्ने, अनि प्र्याक्टिस पनि हुन्छ, याद पनि हुन्छ। 1 देखि 100 सम्म भ्याउने, अनि 100 देखि चाहिँ 999 सम्म पनि लेख्ने, बिचबिचको पनि सबै कति सकिन्छ। 1 देखि 100 सम्म भ्याउनै पर्यो। अर्को चाहिँ कति सकिन्छ त्यति चाहिँ भ्याउने। सकिन्छ भने सबै सकेर प्र्याक्टिस चाहिँ धेरै हुन्छ, सबै सकियो भने, अनि याद पनि हुन्छ, बिर्सिँदैन। अनि त्यति चाहिँ होमवर्क भयो। आजलाई यति गरौँ। खामसाम्निदा।